घनकियो लैलै घनकियो रूपन्देही एफएम घनकियो 102 मेगा हर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। यो संसार नाशवान संसारबाट मुक्त भएर रहनुभएका ज्ञानीले अथवा महापुरुषले आफ्नो अनुभव के बताउनुहुन्छ भने, म हुँ विज्ञानमय कोषदेखि अतीत। महापुरुषले भन्नुहुन्छ, जो जीवन मुक्त देह मुक्त हो, उहाँको अनुभव के छ भने, के भन्नुहुन्छ भने, म हुँ विज्ञानमय कोषदेखि अतीत। यस्तो आत्मा जो हो, त्यो आत्मा रूपमा रहिरहनु भएका ज्ञानी, त्यो आत्मालाई लिएर, आत्मा माने शुद्ध चैतन्य सच्चिदानन्द, जो सधैँ सधैँ एकनाश रहिरहन्छ, आनन्द रूपले मात्रै रहिरहेको हुन्छ। यसमा मृत्यु आदिको प्रसङ्ग हुँदैन, किनकि यो आत्माको प्रसङ्ग हो। आत्मा अमर हो, आत्माको मृत्यु हुँदैन। यसैले आत्मालाई आफू जोले भन्नुहुन्छ र रहनुहुन्छ, त्यस्तो आत्मा मात्रमा रहिरहनु भएका ज्ञानीको के अनुभव छ भने, म हुँ विज्ञानमय कोषदेखि अतीत। विज्ञानमय कोष भनेको बुद्धि जो विज्ञानको रूपमा रहेको छ, जो 5 ज्ञानेन्द्रिय शब्द स्पर्श रूप रस गन्ध अथवा कान आँखा नाक मुख छाला, जसलाई 5 ज्ञानेन्द्रिय भनिन्छ। यो 5 ज्ञानेन्द्रियसित रहिराखेको जो बुद्धि हो, यस्तो बुद्धिको अवस्थालाई विज्ञानमय कोष भनिन्छ। कोष माने बन्धनको रूपमा रहेको यस्तो बुद्धि, जसलाई विज्ञानमय कोष भनिन्छ। किनकि शब्द स्पर्श रूप रस गन्ध त इन्द्रिय हुन्, ज्ञानेन्द्रिय हुन्। यो त शरीर सहितको अनुभव। अब यो त आउने जाने भित्रको, नाशवान भित्रको यस्तो जो बुद्धिको जो अनुभव हो, जसलाई विज्ञानमय कोष भनिन्छ। यही विज्ञानमय कोष रूपले रहेको जो बुद्धि हो, यही बुद्धिको नै हो संसार। सारा शरीर रूपले रहिराखेको जो छ बुद्धि, यसलाई भन्छ विज्ञानमय कोष। यस्तो अवस्था जहाँसम्म रहन्छ, त्यो अवस्था हो विज्ञानमय कोष। कस्तो अवस्था भने, 5 ज्ञानेन्द्रिय सहित रहिराखेको बुद्धि। यस्तो बुद्धि जोले यो संसारलाई अनेक शरीरलाई लिएर, किनकि बुद्धिले त सबैलाई आफू भनेको छ, यसरी त्यो कर्ता रूपले रहेको छ। यस्तो जो बुद्धि हो, यसलाई विज्ञानमय कोष भनिन्छ। अब यो विज्ञानमय कोषको जो छ अवस्था, यस विषयलाई लिएर ज्ञानवानले के भन्नुहुन्छ भने, म हुँ विज्ञानमय कोषदेखि अतीत। अतीत भनेको रहित, रहित भनेको म
विज्ञानमय कोषदेखि रहित हुँ, विज्ञानमय कोषदेखि म अलग हुँ, यसरी भन्नुहुन्छ। किन अलग हो भने यो विज्ञानमय कोष त लगातार सधैँ रहिरहने वस्तु होइन। 24 घण्टाभित्र हामी हेऱ्यौँ भने पनि यो विज्ञानमय कोष त लगातार रहिराख्दैन। जाग्रत स्वप्न अवस्थामा रहे पनि सुषुप्ति अवस्थामा त यो विज्ञानमय कोष रहँदैन। सुषुप्तिमा त्यसको विलय हुन्छ। यो विज्ञानमय कोष जो बुद्धिको चलखेल हो, जसले संसारलाई आफू आफ्नो भनेको छ, त्यसको त स्थिति हुँदैन नि यो गाढा निद्रामा। त्यति बेला त यसको अभाव हुन्छ नि। तर ज्ञानवानलाई अभाव स्वीकार्य छैन, किनभने अभावलाई जान्नेवाला जो आत्मा हो त्यसको त अभाव छैन, त्यसको त सद्भाव छ। त्यसैले गाढा निद्रामा जो विज्ञानमय कोषको अभाव हुन्छ, त्यो अभावमा पनि यस्तो जान्नेवाला जो चेतन आत्मा हो त्यसको अभाव छैन। त्यसकारणले ज्ञानवानको स्थिति अविनाशी हो, लगातार हो, सधैँ रहिरहने हो, एकनास रहिरहने। किनकि विज्ञानमय कोष हुँदा पनि यसलाई जानिराख्ने जो साक्षी चेतन आत्मा हो, त्यो साक्षी चेतन आत्मा रूपले रहिरहनुहुन्छ। यसरी जाग्रत स्वप्नमा पनि साक्षी चेतन आत्मा रूपले रहिरहनुहुन्छ भने सुषुप्तिमा पनि विज्ञानमय कोषको अभावलाई जानेर रहिरहनुहुन्छ। को? ज्ञानवान, को चेतन आत्मा रूपले रहिरहनु भएको शुद्ध चैतन्य सच्चिदानन्दलाई आफू भनेर रहिरहनु भएको जो ज्ञानवान हो, जो देहमुक्त जीवनमुक्त हो, जसले परम पुरुषार्थ गर्नुभएको छ, जसलाई महापुरुष भनिन्छ, यस्तो ज्ञानीको अनुभव। अब यो जो छ विज्ञानमय कोष लगातार रहिराख्ने वस्तु होइन। जाग्रत स्वप्नमा रहे पनि सुषुप्तिमा हुँदैन। तर सुषुप्तिमा चेतन आत्माको पनि अभाव छैन। त्यसैले चेतन आत्मा अविनाशी हो, विज्ञानमय कोष अविनाशी होइन। त्यसकारणले ज्ञानवानले भन्नुहुन्छ विज्ञानमय कोष म होइन, मेरो पनि होइन भन्नुहुन्छ। विज्ञानमय कोषलाई ज्ञानवानले म पनि होइन, मेरो पनि होइन भन्नुहुन्छ। किनभने विज्ञानमय कोषलाई लिने बित्तिकै त आफू पनि एउटा अवस्था विशेषमा मात्रै रहन सम्भव भयो, लगातार रहिरहनु त सम्भव भएन। जाग्रत स्वप्नमा रहिरहनु सम्भव भए पनि सुषुप्तिमा रहिरहनु सम्भव भएन, खण्डित भयो, अभाव भयो। अभाव त ज्ञानवानलाई स्वीकार्य छैन, किनकि अविनाशी हो ज्ञानवानको स्थिति। त्यसकारणले भन्नुहुन्छ यो विज्ञानमय कोषदेखि म अलग हुँ, त्यसलाई जान्नेवाला हुँ। त्यस्तो जान्ने जो साक्षी चेतन हो, त्यस्तो साक्षी चेतन आत्मा म हुँ भनिकन विज्ञानमय कोष म पनि होइन, मेरो पनि होइन, म विज्ञानमय कोषदेखि अलग्गै हुँ, त्यसलाई जान्नेवाला हुँ। जान्नेवाला र जानिने वस्तु त सधैँ अलग हुन्छ। विज्ञानमय कोष जानिने भित्र पर्यो, जुन आउने जाने र नाशवान भित्र पर्यो। जान्नेवाला जो साक्षी चेतन आत्मा हो त्यो अविनाशीमा पर्यो, अखण्ड रूपमा पर्यो, सदाकालीन पर्यो। यसरी ज्ञानवानले आफ्नो अनुभव भन्नुहुन्छ, जो यथार्थ हो, जो मुक्त हुन चाहने सबैको लागि अनुकरणीय हो। यस्तो कुरा सधैँ सुख शान्तमा, सधैँ परिपूर्ण आनन्दमा मुक्त भएर रहिरहन चाहनेका लागि यो यस्तो जान्न अति जरुरी छ। किनभने संसार शरीर सदाकालीन होइन, सदाकालीन त चेतन आत्मा हो। त्यसैले विज्ञानमय कोषलाई खण्डित गर्नुभयो ज्ञानवानले र अविनाशी जो सदाकाल हो त्यसलाई देखाएर आफ्नो जो स्थिति हो त्यसलाई देखाउनु भयो, जुन हामी सबैलाई अनुकरणीय हो। किनकि ज्ञानी हुनलाई, मुक्त हुनलाई, परिपूर्णता हुनलाई, मृत्युलाई जितेर सदाकाल रहिरहनलाई त यस्तो ज्ञानलाई त लिनै पर्ने हुन्छ, जुन वेद वेदान्तको निष्कर्ष हो, सार हो। जुनलाई लिएन भने मुक्ति कसैको पनि सम्भव छैन, जसलाई लियो भने मुक्ति सबैको सम्भव छ। अब यसको लागि अब जो छ
चेतन आत्मा आफू सदाकालीन हो। बुद्धि जो विज्ञानमय कोष हो त्यो सदाकालीन होइन भन्ने दृष्टान्त 2-3टा लिउँ अहिले, किनभने दृष्टान्तबाट हामीलाई छर्लङ्ग हुन्छ। एउटा दृष्टान्त ल्याउँ, सूर्यको प्रकाश र आकाशको दृष्टान्त। सूर्यको प्रकाश र आकाशको दृष्टान्त। अब सामान्य रूपमा सूर्यको प्रकाश र आकाश त एउटै देखिन्छ, एउटै अनुभव हुन्छ। किनभने सूर्यको प्रकाश जो छ चारैतिर जो हामी आकाशतिर हेर्दा जो अनुभव गर्छौँ त्यो सूर्यको प्रकाश र आकाश त हामीले एउटै जस्तो हामीले अनुभव गर्छौँ। तर वेदान्तले के भन्छ भने मुक्तिशास्त्रले त्यो एउटै होइन, त्यो अलग अलग हो। त्यो अलग अलग कसरी हो भने अर्थात् आकाशदेखि जो सूर्य हो त्यो अलग हो। आकाश र सूर्य एउटै होइन, अर्थात् सूर्यको प्रकाश र आकाश एउटै होइन। कसरी एउटै होइन भने आकाश त सूर्य आउनुभन्दा पहिले आएको, पहिले रहेको। यो आकाश फेरि आउने जाने भित्र पर्दैन। आकाश त सदाकालीन हो, आउने जाने भित्र त सूर्य पर्छ, किन सृष्टिमा आएको प्रलयमा जान्छ। त्यसैले सूर्यको प्रकाश जो छ, यद्यपि सूर्यको प्रकाश र आकाश एउटै जस्तो लाग्छ तापनि अलग कसरी हो भने सूर्यको प्रकाश आउनुको पहिले नै आकाश विद्यमान थियो र प्रलयमा सूर्य जब प्रलयमा नष्ट हुन्छ अनि सूर्यको प्रकाश पनि नष्ट हुन्छ। भले फेरि उत्पन्न हुन्छ तापनि प्रलयको बेलामा त रहेन नि। नरहे पनि आकाश त रहिराख्यो नि त, किनभने आकाश त सूर्य प्रकाश सूर्य आउनुभन्दा पहिले रहेको, पहिले देखिरहेको र सूर्य प्रकाश नरहँदा पनि आकाश त रहिरहन्छ। अथवा हामी बिहान साँझको अनुभव हेरौँ, बिहान सूर्योदय हुनुभन्दा पहिला पनि आकाश त थियो नि माथि। सूर्योदय भयो, साँझ घाम नडुब्दासम्म हामीले सूर्य प्रकाशको रूपमा देख्छौँ। फेरि घाम डुब्यो, साँझ घाम डुबे पनि आकाश त डुब्दैन नि। त्यसैले आकाश र सूर्य प्रकाश सधैँ अलग हो। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने सूर्य प्रकाश जस्तै हो विज्ञानमय कोष, आकाश जस्तै हो चेतना आत्मा। जसरी आकाश सदाकालीन हो त्यसरी चेतना आत्मा सदाकालीन हो। यस्तो ज्ञानवानको निश्चय र स्थिति अनुभव छ। सूर्य प्रकाश जसरी आउने जाने भित्रमा पर्यो त्यस्तै विज्ञानमय कोष पनि जाने आउने भित्रमा पर्यो। त्यसैले यथार्थ के भन्दाखेरि चेतना आत्मा ठहर्यो, विज्ञानमय कोष ठहरेन। अर्को दृष्टान्त तातो फलाममा, फलाम जो तातो हुन्छ त्यति बेला फलाम र तातो एउटै जस्तो हामीलाई अनुभव हुन्छ, किनभने तातेको फलाम छ। तर विचार गर्यो भने एउटै होइन, तातो आगोबाट आएको हो। त्यसैले फलाम आगोदेखि सधैँ अलग्गै हो। तातेको बेलामा एउटै जस्तो अनुभव भए पनि वास्तवमा एउटै होइन तातो फलाम, किनभने जो फलाम तात्यो अग्निबाट अथवा आगोबाट तात्यो, आफै तातेको त होइन। त्यस्तै विज्ञानमय कोष जो देखियो अनुभवमा आउँछ कसको सत्ता शक्तिबाट भन्दा आत्माको सत्ता शक्तिबाट, आगोको सत्ता शक्तिबाट फलाम तात्यो। तर फलाम हो आगोदेखि सधैँ अलग्गै। फलाम स्थानीय हो विज्ञानमय कोष, अग्नि स्थानीय हो आत्मा। यसरी आत्मा सदाकालीन हो, विज्ञानमय कोष सदाकालीन होइन। जसरी तातो फलामको अविनाशी होइन, आगोको सम्पर्क हुँदासम्म मात्रै तातो हो, त्यसपछि होइन। न अगाडि तातो थियो न पछाडि तातो, आगोको सम्पर्कले मात्रै तातो भएको। आगो माने आत्मा, फलाम माने विज्ञानमय कोष बुद्धिगत। अब फेरि हामी अर्को यथार्थ दृष्टान्तमा ल्याउँ, अन्तस्करण। अन्तस्करण भनेको बुद्धि लगायतलाई अन्तस्करण भन्छ। बुद्धि, चित्त, मन, अहङ्कार जो छ यसको संयुक्त नाम हो अन्तःकरण। यो अन्तःकरण कस्तो हो भन्दाखेरि सूर्य प्रकाश जस्तै अथवा फलाम जस्तै हो, विज्ञानमय कोष रूप हो।
अन्तस्करण। अब अन्तस्करण सुषुप्तिमा छैन, तर सुषुप्तिमा जो अज्ञानको साक्षी रूपले अखण्ड रहिराखेको जो प्रकाशक चैतन्य हो त्यसको विद्यमान छ। त्यसकारणले अन्तस्करण नहुँदा पनि चेतन आत्माको त विद्यमानता रह्यो। त्यसैले चेतन आत्मा अखण्ड हो, जुन रूपमा रहे ज्ञानीमा रहेको प्रमाणित हुन्छ जो कोही पनि। यसरी हामीले बुझेर विज्ञानमय कोषदेखि सधैँ अतीत अर्थात् रहित हो ज्ञानवानको स्थिति जो चेतन आत्मा सच्चिदानन्द रूपले रहिरहेको हुन्छ। यो यथार्थ हो। मुक्तिको लागि यो जान्न हुन संसारका सबैलाई बाटो यही हो, सबैका लागि सम्भव छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म सनातन धार्मिक संस्था अखण्ड सुख केन्द्र नेपालको संस्थापक कार्यकारी अध्यक्ष बलराम जीसीलाई बिदा दिनुहोस्। नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख। अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि